यो चाहिँ हाम्रो गाउँको लिची। लुच्ची खानु पर्यो भने हजुरहरूलाई किन्नु पर्यो भने यता सम्पर्क गर्दा पनि हुन्छ। गाउँ त्यस्तै रमाइलो छ हाम्रो गाउँ धादिङ क्षत्रिय देउराली गाउँ हेर्न यति आनन्द आउँछ गाउँमा। झन् हाम्रो त अब जन्मस्थानै भएपछि हामीलाई त झनै रमाइलो भएर हामी त अब खेल्ने खाने यहीँ हो हाम्रो त। यति रमाइलो छ बस्नलाई। एकदम नजिक छ। काठमाडौँबाट आउने बाटो पनि त्यहीँ छौ, कति नजिक छ। पुरै काठमाडौँ देखिन्छ हो। कति रमाइलो छ बस्नलाई पनि, कति आनन्द छ। पुरै बेसी हो, बेसी गाउँ कति राम्रो छ हो। बेसी देखिन्छ पुरै। कति आनन्द छ बस्नलाई गाउँमा, यति आनन्द छ। यहाँ चाहिँ तल हेऱ्यो भने नि सातो जाने छ है। बाफ्रे, हामी त यस्तो भिडमा छौँ है। हाम्रो घर त पुरै यस्तो छ। यता सबै लिची घारी छ। घुम्नलाई कति आनन्द छ। यहाँ चाहिँ काम चल्दै रहेछ, तल चाहिँ काम चलिरहेछ। बेसी फाट भन्छ यसलाई चाहिँ। बेसी यस्तो दामी छ बेसी गाउँ पनि पुरै। वहाँ पारि धार्के नौबिसे टाइल घर भन्छ हौ, मलाई चाहिँ देखिरहेछ हो। कालुपाडे डाँडा इन्द्रथान भन्ने चाहिँ यहाँ छ। यस्तो मजाले देखिन्छ हाम्रो घरबाट। कति मजाले देखिन्छ। कालुपाडे डाँडाको माथि इन्द्रथान, कालुपाडे डाँडाको माथिको टावर सबै देखिन्छ। यो लिची छोडेर जानै मन लाग्छ छैन मलाई त। कति दामी छ। वहाँ लिची टिप्दैछन् मान्छेहरू। कस्तो दामी सिन देखिन्छ हाम्रो घरबाट हेरेछ। बाफ्रे, कस्तो छोड्नै मन लाग्दैन यहाँबाट। मम्मी के गर्ला? खाजा खाइयो? पकाएर दिए भए पो खानु नि भन्नु। कति राम्रो छ ल हाम्रो ठाउँमा। ल मेरो मम्मी गाउँ
कति आनन्द छ हाम्रो गाउँमा। सानीमा के छ हालखबर? कहाँ जानला? के आन जानला बारीमा? खेत हालाइन छ क्या? हो र हाम्रो सानीमा हो लिची टिप्न जान्ला अरे। हाम्रो सानीमा कति राम्रो हुनुभयो। मैले उमा युट्युबमा हालिदिनु लगाएको यस्तो लुगा लाएर तैँले मलाई भिडियो हालिदिन्छस् भनेर मलाई गाडी गर्न लाग्नुभयो। हाम्रो सानीमा हाम्रो लागि सधैँ फेरि राम्रो हो नि, कति राम्रो छ। यसरी हाँसिदिनु त। बिहा गरेर हुँदैन नि होइन। ए आशिका दिदी हाम्रो घरमा लिची लिन आउनु भएको ठ्याक्कै धादिङकै हो दिदी पनि। म यति ठुलो फ्यान हो आशिका दिदीको। म लिची फ्रीमा खानिदिएर पठाइदिन्छु दिदीलाई। ए आशिका दिदी हाम्रो घर आउनु भएको छ। यस्तो बिजो गरे आएको छु।